यो टाइमर एसीको चाहिँ फ्रिजरको डबल डोरको अहिले वायरिङ गर्दैछु। अब यो टाइमर हो, यो थर्मोस्टर, अनि यो बायोमेटल। अहिले यो चाहिँ वायरिङ गर्दैछु मैले हैन। ल यो चाहिँ हिटर, फ्रिजभित्र हिटर हुन्छ है आइस गलाउनुलाई। यसलाई यता राख्नु पर्यो। ओके, अहिले मैले यहाँ वायरिङ गर्दैछु है। यहाँ चाहिँ मैले अहिले न्युट्रलको वायरिङ गर्दैछु मैले। ओके, न्युट्रल यसमा हुन्छ फ्रिजरको स्विच लाइट, जब खोलेपछि बल्ने चाहिँ। त्यहाँदेखि थर्मोस्टाट, अब थर्मोस्टाट अनि यहाँनिर पंखाको चाहिँ पावर है, यो डाइरेक्ट पावर। हुँदैछ। अनि यो उसले थर्मोस्टाट भन्छ। थर्मोस्टाटमा वायर डबल जान्छ। यो अनि कम्प्रेसरको चाहिँ 4 मा जान्छ है, किनकि यहाँबाट पावर यो 1 मा गएर यो 1 देखि 4 मा आउँछ पावर। अब बायोमेटलको चाहिँ मैले वायरिङ गरेँ। बायोमेटल वायरिङ यो यहाँनिर यसको न्युट्रल आउनु पर्यो। यहाँनिर न्युट्रल पनि, यसमा फेस पनि चल्छ, न्युट्रल पनि चल्छ यसमा। यहाँबाट पावर कट हुनु साथै यसको यहाँनिर यो 3 मा चाहिँ यहाँबाट न्युट्रल घुमेर ठक्कै आउँछ। किन यो मसिनले चाहियो, भित्र यो टाइमरलाई चाहिँ चाहियो न्युट्रल चाहिन्छ, त्यही कारणले चाहिँ यो बनाएको। यो यसरी हुन्छ भनेपछि अलमोस्ट अब बनिसक्यो। यहाँ वायरिङ, यो वायर कम्ती भयो यहाँ। अब यसको होल्डर कहाँ भयो? यहाँ रहेछ होल्डर। यो होल्डर हो, यो जोड्दैछु है मैले, जोड्दैछु। भनेपछि यसको वायर यो लाइटको लागि यो फेस मैले हाल्दैछु। रिएक्सन अब यहाँ मैले के अरे लाइटको पनि, अब यो फ्रिज खोल्दाखेरि चाहिँ लाइट जल्ने अनि बन्द गर्दाखेरि अफ हुने, त्यो खालको अहिले सबै जोइन भइसक्यो। यो बायोमेटल पनि हालिसके, यहाँ टाइमर हालिसके, वायरिङ अलमोस्ट सिद्धिनु लागेको छ। अब म यहाँ के अरे वायरिङ हाल्दैछु। यो यसको चाहिँ न्युट्रल हाल्दैछु। न्युट्रल एन्ड यहाँनिर मेरो टेस्टर पुग्यो फेरि। अब यहाँनिर मैले जोड्दैछु, यो चाहिँ कम्प्लिट भइसकेको छ।
ओके यो कस्तो भने नि यो चाहिँ अब ठ्याक्कसँग यो वायर यहाँ चाहिँ यहाँ छ यो 4 नम्बर यो कम्प्रेसर चालुको यहाँबाट यो पावरफुल पावर यहाँ आउँछ यहाँदेखि यो पावर भनेको इलेक्ट्रिसिटी पावर यहाँ यसो आएर ठ्याक्कै यो 1 नम्बरमा आउँछ 1 नम्बरमा आएपछि यो कन्टिन्यू कम्प्रेसरमा पावर जान्छ यो अनि कम्प्रेसरको न्युट्रल यहीँ छ यो न्युट्रल यहीँ कलर हालिदिएको छु मैले यसैमा छ यहाँ हाल्दा मिल्छ र अनि यसको फ्यानको वायर यो डाइरेक्ट यहाँ छ अनि यो फ्यानको पावर डाइरेक्ट यहीँ छ कपासिटर यो हो यसको जसरी पनि चाहिन्छ कपासिटर यसमा ओके अनि कसैले के भन्छ भने यहाँनिर यो न्युट्रल मैले दिइराखेको छु यसको हिटरको लागि न्युट्रल यसरी दिएको छु अनि यसमा हिटर फेरि हिटर त चालु हुनु पर्यो चालु हुँदा चाहिँ के भयो भने यहाँबाट फेरि यो टाइमर घुमाएपछि यहाँ हिटरमा पावर जान्छ यो 2 नम्बरमा पावर जान्छ यो ट्रान्सफर भएपछि यहाँनिर यो बायोमेटलले चाहिँ के गर्छ भने जब चिसो भएपछि मात्रै यसले सप्लाई पावर दिन्छ यस्तो कसरी हुन्छ भने चिसो बढी भइसकेपछि यसरी कनेक्ट हुन्छ कनेक्ट हुनु साथै यो पावर यहाँ जान्छ यहाँ पावर गएपछि यहाँबाट फेरि यो न्युट्रल आयो यहाँनिर हिटर हुन्छ अनि फेरि यहाँ पावर यो कटिसकेपछि यहाँनिर यो टाइमरले अटोमेटिक फेरि कटिसकेको हुन्छ यो कटेपछि यहाँ कम्प्रेसरमा पावर चल्छ पावर सुरु चल्नु हुन्छ चल्छ चलिसकेपछि त्यहाँदेखि यो चाहिँ फेरि एकैचोटि आउँछ यो कट भएर यहाँ न्युट्रल यो आउँछ किन यो भित्रको टाइमरको भित्र हुन्छ सानो वेल्डिङ गरेको हुन्छ त्यहाँनिर त्यो मसिनलाई चलाउनु पर्यो चलाउँदाखेरि चाहिँ यो न्युट्रल हुनु पर्यो कि हो अनि यो 3 लेखेको छ यो ठिक छ यही हो यसको यति नै हो यसको अब मैले अलमोस्ट सकिसकेँ यहाँ देखाउन लागेको छु मैले किनभने वायर यस्तो छ त्यो भएर मैले यहाँ अहिले चाहिँ म कम्प्रेसर चलाउँछु र अनि त्यहाँदेखि यो चालु भयो यो फ्यान पनि चालु भयो अब यो के अरे टाइमरले चाहिँ पावर दिइसक्यो यहाँ ओके भनेपछि अब यो डोर खोल्नुको लागि चाहिँ हेर्नको लागि सामानभित्र हेर्नको लागि चाहिँ यो अहिले खुलिसक्यो तानिसक्यो अब फेरि यो बन्द गर्दा डोर बन्द गऱ्यो भने यसरी अफ हुन्छ बत्ती ओके यही हो यसको सिस्टम ल साथीहरूले जहिले पनि सोध्छ कि यो किन वायर यसरी हुन्छ यो कसरी हुन्छ भन्ने कुरा हुन्छ तर यो चाहिँ न्युट्रल सम्झिराख्नु पर्यो यसको लागि न्युट्रल यो चाहिँ पावर सेम जान्छ तर पावर गएपछि यहाँ न्युट्रल कट भइहाल्छ यही हो सिस्टम यहाँदेखि यो पावरै भन्छ यो चलाउँछु अब यहाँनिर म अफ गरिदिन्छु यो यही टाइमरबाट मैले अफ गर्छु है तपाईँले किनकि अहिले म हिटर चलाउनु जाँदैछु यो अब अफ हुन्छ यहाँ अफ भयो यो अहिले अफ भयो तर यहाँनिर पावर गइसक्यो अहिले सप्लाई भएको छैन यहाँनिर फ्रिजिङ हुनु पर्यो अनि मात्रै यो सप्लाई यहाँ दिन्छ अफ गर्नुहोस् अहिले चाहिँ मैले के गर्दैछु भने यो बायोमेटल अब चालु भयो कि भएन भनेर यो कन्टिन्युटी चेक गर्न सकिन्छ है कन्टिन्युटी आएपछि बल्ल यो बायोमेटल चालु भयो भनेर सम्झिनु पर्यो अहिलेसम्म चालु भएको छैन यसलाई टाइम लाग्छ चालु भएको छैन अफ गर्नु फ्रिजिङ गरिसकेको छु अहिले अब यो चालु गर्नेछु ओके अहिले कम्प्रेसर अफ छ अहिले चाहिँ यो हिटर चालु छ है बहुत गरम होगा एकछिन पक्नु न अहिले हुँदैन कि पासमा दिइसक्यो ल तातियो अघि पङ्खा चलेन भनेको देखायो होइन हेर्नु त पङ्खा चलिरहेको हो यहाँ पुरा तातिसक्यो हो कि होइन तातियो ओके
यही हो डबल फ्रिजको चाहिँ यही हो यो वायरिङ होइन यतिमा चाहिँ ध्यान दिनुपर्छ हुन्छ अनि त्यहाँदेखि त्यहाँबाट यो यहाँनिर चाहिँ अब एम्पियर पनि हेर्नु पर्यो यहाँ छ यसको कति एम्पियर आउँदो रहेछ एम्पियर पनि हेर्नुपर्छ यो कम्प्रेसरमा अहिले चाहिँ यहाँ एम्पियर दिएको छैन अहिले हिटर चलिरहेको छ हिटर चलिरहेकोले गर्दाखेरि अहिले 1.9 पनि देखाइरहेछ अब म एकैचोटि अब यसलाई अफ गरेर म कम्प्रेसर चलाउँछु है त अब यहाँ टाइमर घुमाएर चालु भइगयो कम्प्रेसर चालु भयो अहिले यहाँनिर पावर काट्यो अहिले यो पुरै तातिरहेछ अब यो पावर यहाँ काटिसक्यो यहाँबाट 2 नम्बरबाट पावर अहिले ट्रान्सफर हो अहिले म 4 नम्बरमा आएको छ पावर अनि यो वायरिङ भनेको चाहिँ यसको चाहिँ अब अहिले यो चल्न थालेको छ यो अहिले न्युट्रल यसो घुमेर आएर अहिले न्युट्रल यहाँनिर न्युट्रलमा कन्भर्ट भएको छ यो ल यति हो कसैले अब मन परायो लाइक गर्नु होला सेयर गरिदिनु होला घरतिर पार्टी हुन्छ